सबजनालाई हृदयदेखि स्वागत गर्न चाहन्छु र विशेष गरी आजको यो म्युजिक भिडियो विमोचन कार्यक्रमको प्रमुख अतिथि मेरो आदरणीय बुवा आमा अनि त्यसपछि मलाई यो सङ्गीत क्षेत्रमा बाटो देखाउने र पछिल्लो चरणमा आएर अरू सबैले मलाई वाउ तरिकाले हेरे पनि मलाई मिडियाको क्षेत्रमा मेरो चाहिँ गुरु मेन्टर विकास सुवेदी उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। अहिले सायद यो मेरो पछाडि पर्दामा यतिको राम्रो कुरा देखाउनका लागि उहाँले मलाई बाटो देखाउनु। उहाँले मैले बोलेका वचनहरू उहाँले सुनिसकेपछि उहाँले मलाई भन्नुभयो यहाँ चाहिँ स्वर एकदमै नराम्रो छ, यसलाई परिवर्तन गर्नुपर्छ भनेर उहाँले मेरो विश्लेषण गरिदिएको बुद्धिप्रति पनि म आभार प्रकट गर्न चाहन्छु। र आज म तपाईँलाई बिन्ती गर्न चाहन्छु, यदि संसारमा हामी सफल हुनुभयो भने चाहिँ हामीलाई कसैले बाटो देखाउनु पर्छ। यदि तपाईँहरू आफै सिङ उम्रेर हिँडिराख्नु भएको छ, तपाईँको सिङ कुन बेला झर्न सक्छ त्यो याद गर्नु होला। 47 वर्षको उमेरमा आएर धेरै पढिसकेपछि मैले महसुस गरेँ कि यो सबै कुरो सुन्दर हुनको लागि चाहिँ कोही न कोही गुरु चाहिँदो रहेछ। त्यस कारणले सङ्गीत क्षेत्रमा बाटो देखाउने सङ्गीतकार सुभाष भुषालज्यू र नेपाली यो साङ्गीतिक क्षेत्रमा एकदमै लभ सङको राजा उहाँलाई म उठ्नलाई अनुरोध गर्न चाहन्छु। उहाँको लेटेस्ट म्युजिक भिडियो चाहिँ ब्लकबस्टर भएको छ, रम रम मरौजी। त्यसपछि आएर म ईश्वरलाई धेरै धन्यवाद भन्न चाहन्छु। यो देशलाई कब्जा गर्ने क्षेत्रमा, प्रभावको क्षेत्रमा मलाई परमेश्वरले धेरै राम्रो मान्छेहरूसँग कनेक्ट गराउनु भएको छ। र त्यसपछि पछिल्लो चरणमा म एकदमै खुसी छु। मेरो म्युजिक भिडियोमा चाहिँ अहिलेको सुपरस्टार अत्यन्तै मान्छेले मन पराउने एक्टर सुधीर श्रेष्ठज्यू, उहाँसँग मेरो एक प्रकारको राम्रो एट्याचमेन्ट भएको छ अनि सबजनाले मलाई साथ दिनुभएको छ। म तपाईँलाई धेरै धन्यवाद भन्न चाहन्छु। र म यो धेरैजनालाई यस्तो मनमा आउन सक्छ सङ्गीत किन गरेको होला भनेर, र म तपाईँलाई बिन्ती गर्न चाहन्छु, परमेश्वरलाई मानिसले प्रकट गर्ने, परमेश्वरलाई धन्यवाद भनेर प्रकट गर्ने 3वटा माध्यम छ। त्यसमध्येको एउटा माध्यम भनेको चाहिँ कलसीको पुस्तकले भन्छ कृतज्ञता साथ भजन स्तुति गाऊ भन्छ। त्यसकारणले प्रियहरू, एउटा मानिस कति खुसी छ भनेर महसुस गर्नलाई र परमेश्वरलाई कृतज्ञता प्रकट गर्ने 3वटा माध्यम मध्येको एउटा माध्यम भनेको चाहिँ सङ्गीत हो। त्यस कारणले गर्दाखेरि यदि कोही व्यक्तिले सङ्गीत मन पराउँदैन भने त्यो मान्छेको मेन्टल डिसअर्डर भएको छ भन्ने थाहा पाए हुन्छ। अनि अब साइन्टिफिक दृष्टिकोणले भन्ने हो भने तपाईँको चाहिँ म्युजिकले चाहिँ सबभन्दा पहिलो काम गर्ने भनेको चाहिँ मेन्टल मुडलाई ठिक बनाइदिन्छ। जो मान्छेले म्युजिकलाई मन पराउँछ उसको एन्जाइटी, डिप्रेसन एकदमै कम हुन्छ। यो चाहिँ अब साइन्सले अहिले भर गरेको रिसर्चले यो प्रुभ गर्छ। तर ती सबै कुरो जग चाहिँ परमेश्वरको वचन हो। वचनभन्दा माथि केही पनि हुन सक्दैन। त्यही वचन कलसीको पुस्तकले भनेको कुराबाट नै तपाईँको चाहिँ सङ्गीतको सिर्जना भएको छ। अनि जसरी परमेश्वरले यूहन्ना 3को 16मा परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो भन्ने कुरो छ, त्यहाँ चाहिँ जसले उहाँलाई विश्वास गर्छ ऊ नाश हुँदैन तर उसले अनन्त जीवन पाउँछ। जसरी मानिसले यीशुलाई ग्रहण गरिसकेपछि अनन्त जीवन पाउँछ, सङ्गीत पनि एभरलास्टिङ इटर्नल छ। सङ्गीतको अन्त हुँदैन। स्वर्गमा बाइबलले भन्छ परम प्रभुको प्रशंसा, महिमा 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 सङ्गीत चाहिँ स्वर्गमा पनि रहिरहन्छ। त्यस कारणले गर्दाखेरि पछिल्लो चरणमा
अब म विश्वासीलाई हाइब्रिड विश्वासी भनेर सम्बोधन गर्दैछु। कोरोना भाइरसपछि विश्वासीलाई चाहिँ हाइब्रिड विश्वासी भन्छ, तर नेपालमा यो कसैले प्रयोग गरेको छैन यो शब्द। हाइब्रिड भने के त भन्दाखेरि कोरोनाभन्दा बाहिर चाहिँ विश्वासीहरू चर्चमा जान्थ्यो, तर पछिल्लो चरणमा आइसकेपछि इन्टरनेट र जुम प्रयोग गरेका कारणले विश्वासीहरू कोही भौतिक रूपमा चर्चमा आउँछन्, कतिजना चाहिँ इन्टरनेटलाई प्रयोग गर्छन्। कारणले गर्दाखेरि अब विश्वासीहरू चाहिँ हाइब्रिड भएको छ। हाइब्रिड भने के त भन्दाखेरि दुईटा फरक चिज एकै ठाउँमा मिलेर बस्ने कुरा भन्छ हाइब्रिड। त्यसले जापानमा चाहिँ अहिले हाइब्रिड कारको सिर्जना गरेको छ। त्यो भनेको चाहिँ टोयोटा र अर्को कुनै कार मिक्स गरेर भन्छ अब चाहिँ म इन्टरनेट चलाउँदिनँ, म फेसबुक चलाउँदिनँ भनेर यदि कसैले भन्छ भने त्यो मान्छे चाहिँ धेरै टाढा गयो भनेर जाने हुन्छ। त्यस कारणले गर्दाखेरि अब हामी इन्टरनेटको माध्यमद्वारा सुसमाचारलाई टाढा पुर्याउनु पर्ने भएको कारणले गर्दा अब हामी हाइब्रिड स्ट्राटेजीमा जानुपर्ने हुन्छ। अनि यो कोरोना भाइरस भइरहेको बेला मैले प्रभु यो सुसमाचार चाहिँ कसरी टाढा लैजान सकिन्छ भन्छ मलाई परमेश्वरले म्युजिक नै अहिलेको लागि सबभन्दा शक्तिशाली माध्यम हो र मेरो चाहना इच्छा भनेको चाहिँ आज नै 10औं लाखमा यो सन्देश पुग्छ भन्ने कुरा म किन ग्यारेन्टी छु भन्दाखेरि तपाईको सिम्पल अहिले मैले बाहिर गएर शेयर मात्र गरे भने एकैचोटि 10,000 को जान्छ। अनि यति धेरै मिडिया पार्टनर्सहरु हामीसँग हुनुहुन्छ। त्यसपछि आएर अब सुधीर सरले त अहिले टिकटक मात्र बनाइदियो भने कहाँ पुग्छ करोडौंमा पुग्न सक्छ। त्यसकारणले गर्दाखेरि अब म तपाईलाई बिन्ती गर्न चाहन्छु, यो गीतमा चाहिँ दुईटा मात्र हामीले बाइबलको पद राखेको छ। एउटा यौना 3 को 16 अनि अर्को चाहिँ यौना 14 को 6 पद। अनि यो 8 मिनेटमा जम्मा यो दुईवटा बाइबल पद छ। अनि तपाईँको चाहिँ यति राम्रो गीतमा यो दुईटा बाइबल पदले के गर्छ भन्दाखेरि संसारमा राम्रो कुरा, मिठो कुरा, प्रभाव पार्ने कुरा चाहिँ जहिले पनि सानो मात्र हुन्छ। हेर्नु, हामी 20 किलो मासु पकाउँछौँ, नुन चाहिँ थोरै हाल्छौँ। हामी यति राम्रो लुगा लाउँछौँ, पर्फ्युम चाहिँ थोरै हाल्छौँ। हाम्रो 80 किलो भएकाले वेट 80 किलो छ भने 80 किलो नै पर्फ्युम छर्क्यो भने कस्तो हुन्छ होला हो। त्यसकारण मानिसलाई प्रभाव पार्ने कुरा चाहिँ दुईटा बाइबलको पद भइ पुग्छ। किनकि बाइबलले भन्छ सत्यले मात्र स्वतन्त्र गर्छ। जब हामी निको पार्ने औषधि बताउँछौँ नि, मान्छेले अस्पताल खोजी जान्छ। त्यसकारणले यो दुईटा बाइबलको पद यहाँ राखेर हामी सुसमाचारलाई संसारभरि पुर्याउन चाहन्छौँ। अहिले अमेरिकाले हामीलाई भिसा रोक्न सक्छ, तर हाम्रो युट्युबको म्युजिकलाई रोक्न सक्दैन। अब मिसन प्रभुको सुसमाचार प्रचार गर्नलाई चाहिँ हेलिकप्टरमा चढेर 10 दिन हिँडेर एम्बेसीको अगाडि भिसा माग्नु पर्दैन। हाम्रो युट्युबबाट स्वाट छिराइदियो भने अहिले अमेरिका पुग्छ, अहिले तपाईँको चाहिँ मुस्ताङ पुग्छ। त्यसकारणले टेक्नोलोजीलाई प्रयोग गरे भने अब चाहिँ हामी जग्गा बेचेर, सुन बेचेर, मोमो पसल बेचेर धनी हुने होइन, अब त टेक्नोलोजी बेचेर चाहिँ धनी हुने। अबको समय चाहिँ त्यस्तो समय हो। त्यस कारणले गर्दा हामीले यो टेक्नोलोजीलाई प्रयोग गरेर सुसमाचार हामीले मानिसको पुर्याउन चाहेका छौँ। हामीलाई अरू केही चाहिएन, हामीले चाहिएको कुरा चाहिँ एउटै हो, सुसमाचार मानिसहरूमा पुगोस्। अनि अहिलेको माध्यम चाहिँ यो सुसमाचार गर्दाखेरि चाहिँ हाम्रो सजिलो छ। हामीले कसैबाट दुःख पाउनु पर्दैन, केही प्रकारको पर्सिक्युसन पनि हुँदैन। आफ्नै घरभित्र आफै छिरेर गएको छ। तपाईहरु सबैजनाले नचिनेको सबै मान्छेलाई युट्युबबाट शेयर गर्दै हुन्छ। अब मलाई सबभन्दा धेरै प्रतिक्रिया चाहिँ जेलबाट आउँछ, किनभने जेलमा त मान्छेहरूलाई समय काट्न गाह्रो हुँदो रहेछ। अनि उहाँले हामीले बनाएको म्युजिक भिडियो हेर्नुहुन्छ। अनि यो म्युजिक भिडियोबाट मलाई चाहिँ अहिले नै फाइदा भएको छ। यो म्युजिक भिडियोको प्रमोसन गर्दै थिएँ। अनि यो महिना चाहिँ मैले खालि इभान्जलिजमको विषय मात्र तपाईको वचन प्रचार गरिरहेको थिएँ। हिजो चाहिँ उहाँहरूले संसारमा नेपाली भाषा बोल्ने ठाउँमा सबभन्दा राम्रो सुसमाचारको विषयमा सिकाउने पास्टर को छ भन्दाखेरि चाहिँ
मेरो नाम निकालेछ। अनि हिजो बिहान 5 बजे चाहिँ जुलाईमा 1 महिना अमेरिकाभरि सुसमाचार तालिमको लागि चाहिँ उहाँले टिकट किनेर पैसा पठाइदियो। त्यस कारणले गर्दाखेरि जब हामी प्रभुको लागि रोप्छौँ परमेश्वरले अद्भुत काम गर्नुहुन्छ। पहिला चाहिँ मलाई इज्जत प्रतिष्ठा त्यो त्यति परिपक्व नहुँदाखेरि मेरो दिमागभित्र गोबर हुँदाखेरि मैले नामको लागि केही गरौँ छ। मलाई चाहिँ अब नाम केही चाहिएको छैन। म चाहिँ मानिसहरूले प्रभुले चिनेको देख्छ। किनकि मैले फिल गरेँ देयर इज नो रियल लभ विदाउट जिजस। यीशु बिना मानिसले कहिले पनि शान्तिको महसुस गर्न सक्दैन। यीशु बिना मानिसले कहिले पनि आनन्दसँग जीवन जिउन सक्दैन। पैसाले महँगो खाट किन्न सकिन्छ तर निन्द्रा किन्न सकिँदैन। पैसाले महँगो औषधि किन्न सकिन्छ तर स्वास्थ्य किन्न सकिँदैन। यिनी सबै कुरा चाहिँ कलवरी क्रुसमा प्रभु यीशुले हामीलाई दिनुभएको छ। मेरो चाहना भनेको चाहिँ तपाईहरु सबैजनाले यो यीशुको जन्मदिन आइरहेको छ, कृपया गरी यो गीत मानिसहरूलाई बाँडिदिनुहोस् ताकि मानिसहरूले जीवन पाउन सकोस्। यही हो। थ्यांक यू भेरी मच। थ्यांक यू सो मच हाम्रो दाजुलाई सबैजनाले इमोसनल बनाइदिनु भयो हैन। उहाँको स्पिच नै यस्तै हुन्छ, एकछिनमा एकदमै एक्साइटेड हुन्छ, फेरि बिचमा अलिकति इमोसनल कुराहरू आउँछ। सो मानव भइसके पछाडि ह्युमन बिङहरूको यो नेचर नै हो। सो थ्याङ्क यू सो मच सङ्गीतको विषयमा प्लस आज हामी यो म्युजिक भिडियोको विषयमा विस्तृत जानकारी दिनुभयो र साथमा सङ्गीतकै माध्यमबाट नभए पनि आफ्नो स्पिचबाट भए पनि सुसमाचार चाहिँ धेरै समक्ष पुर्याइरहनु भएको छ। मलाई लाग्छ सबैजना विश्वासी नै त नहुनु पनि सक्छ, कोही कोही यसो साथ लगाएर आउनु भएको पनि हुनसक्छ होइन। सो अब भने हामीसँग एकदमै सर्ट टाइम छ, सर्ट टाइममा धेरै कुराहरू पनि गर्नुपर्नेछ। ढिलो नगरिकन आजको यो विशेष जुन कामको लागि आज हामी उपस्थित भएका छौँ होइन, त्यो कामतर्फ चाहिँ हामी लाग्न चाहन्छौँ। र अब भने हामी आजको हाम्रो यस हामी सबै नामक यो म्युजिक भिडियोको विमोचनतर्फ तपाईँलाई लिएर जान चाहन्छु। र आजको यस कार्यक्रमको म्युजिक भिडियो हामीले विमोचन चाहिँ हाम्रो आजका चिफ गेस्ट हुनुहुन्छ उहाँको बाहुलीबाट। सायद हामी अब केही कुराहरू केही रिमोटबाट या के गर्छ, हामी स्क्रिनबाट नै गर्छ होइन राजु सर? स्क्रिनबाट कि कहाँ हो? स्क्रिनबाट स्क्रिनबाट होइन, चिफ गेस्टले केही गर्नुहुन्छ नि त? यो रिमोट छ, फङ्सन छ, रिमोट भयो राम्रो। रिमोट चाहिँ हाम्रो चिफ गेस्टको बाहुलीबाट गर्न पाइन्छ अझ राम्रो। ल्यापटपलाई नभए छन् त्यहाँ प्रेस गर्दा नि हुन्छ, फरक परेन। त्यो चाहिँ यता हाम्रो चिफ गेस्ट समक्ष हुँदैन, नभए चिफ गेस्टलाई नै हामीले त्यहाँसम्म चाहिँ यहाँबाट चाहिँ प्ले हुन्छ। के उहाँले अनुमति दिनु पर्यो क्या। सेवक तथा हामी गुरुबा भन्छौँ ज्ञान सुन्दासीको अनुमति हामीले पाइसकेका छौँ। अब भने हामी यो म्युजिक भिडियोको विमोचनतर्फ लाग्छौँ। कृपया जोरदार तालीको साथमा सृष्टि हो हामी सबै येशूको सुन्दर सृष्टि हो। सङ्गीतमा आउँदछौँ भजन कोरस गाउँदछौँ, सङ्गीतमा आउँदछौँ भजन कोरस गाउँदछौँ, येशूलाई महिमा चढाउँछौँ, येशूलाई महिमा चढाउँछौँ। हामी सबै येशूको छोराछोरी हौ, हामी सबै येशूको छोराछोरी हौ, हामी सबै येशूको छोराछोरी हौ, हामी सबै येशूको छोराछोरी हौ।
गर्दछौँ हामी सबै यसुको क्षमाउँदछौँ सबैजना मिलिजुली प्रार्थना गर्दछौँ हामी सबै यसुको छोराछोरी हौ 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 कार्य गर्दैछन् हाम्रै हातहरू सो कार्य गर्दैछन् हाम्रै खुट्टाहरू सो मार्ग हिँड्दैछन् हामी सबै यसुको छोराछोरी हौ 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 हामी सबै यसुको सुन्दर सृष्टि हौ हामी सबै यसुको सुन्दर सृष्टि हौ सङ्गतिमा आउँदछौँ भजनको रस गाउँदछौँ सङ्गतिमा आउँदछौँ भजनको रस गाउँदछौँ यसुलाई महिमा चढाउँछौँ यसुलाई महिमा चढाउँछौँ हामी सबै यसुको छोराछोरी हौ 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 सबै यसुको छेउमा आउँदछौँ हामी सबै यसुको छेउमा आउँदछौँ सबैजना मिलिजुली प्रार्थना गर्दछौँ हामी सबै यसुको छेउमा आउँदछौँ सबैजना मिलिजुली प्रार्थना गर्दछौँ हामी सबै यसुको छोराछोरी हौ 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 कार्य गर्दैछन् हाम्रै हातहरू
सो कार्य गर्दैछन् हाम्रा यी खुट्टाहरू सो मार्ग हिँड्दैछन् हामी सबै येशूको छोराछोरी हौ हामी सबै येशूको छोराछोरी हौ हामी सबै येशूको छोराछोरी हौ हामी सबै येशूको